अनि नेकपा एमाले चोइटेका माधव कुमार नेपाल जस्ताको बैशाखी टेकेर जुन सरकार बनेको छ प्रमादेश सर्वोच्चको प्रमादेशको नाममा सरकार बनेको छ त्यो सरकारको प्रधानमन्त्री हुने जुन लोभ लालचको कारणले गर्दा शेरबहादुर देउवा पनि त्यतैतिर ढल्केको हो कि निर्वाचन नगरेर अगाडि जान सक्ने हो कि भन्ने उहाँलाई लागेको हुन सक्छ जस्तो लाग्छ म उहाँलाई भन्न चाहन्छु नेकपा एमाले जबरजस्त सर्वोच्च अदालत गलाइदिएको राजनीतिक दल हो र त्यो दल नेकपा एमाले चुनावको पक्षमा छ चुनाव गराउन चाहन्छ र सरकारलाई कम्तीमा निर्वाचन आयोगले दिएको तिथि वैशाख 14 र 22 23 गतिभित्र चुनाव गराउनको लागि म आह्वान गर्न चाहन्छु यो चुनाव नगरेदेखि स्थानीय सत्ता स्थानीय जनताको जुन भडिक छ त्यसको विपक्षमा हुनेछ स्थानीय लोकतन्त्र जुन संविधान बनाइसकेपछि पहिलोपल्ट स्थानीय तहको निर्वाचन गऱ्यौँ त्यसमा चाहिँ हाम्रो चाहिँ कुठाघात हुनेछ र संहितालाई कार्यान्वयन गर्न पनि चुनौती रहनेछ त्यसकारण स्थानीय सत्तालाई कमजोर बनाउने र हिजो विगतको स्थानीय सत्ता विहीन बनाउने जुन प्रकृति थियो र हामीले अभ्यास गऱ्यौँ जसले लोकतन्त्रलाई र जनताको जीविकालाई प्रश्नचिह्न खडाएको छ त्यस त्यो परिपाटीको अन्त्यको लागि पनि चुनाव अपरिहार्य छ चुनाव तत्कालै गर्न म आग्रह गर्न चाहन्छु चुनाव हार्छौँ कि जित्छौँ कसले जित्छ भनेर आकलन गर्ने होइन चुनाव लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो त्यो सुन्दर पक्षलाई कार्यान्वयन गर्नको लागि र लोकतन्त्रलाई एउटा बहस बनाउनको लागि र नेपालमा लोकतन्त्र कसैले पनि हल्लाउन सक्दैन स्थानीय जनतन्त्रलाई कसरी कमजोर बनाउन सक्दैन स्थानीय सुशासनलाई कसरी कमजोर बनाउन सक्दैन भन्ने स्थापना मान्यता स्थापित गर्नको लागि आउँदो दिनहरूमा निर्वाचन हुँदैन कि भन्ने प्रश्न कहिल्यै पनि नउठ्ने गरी अहिले यो सरकारले जवाब दिएर समयमा निर्वाचन गर्नुपर्छ भन्ने कुरा म यहाँ छोड राख्न चाहन्छु नेपाली कङ्ग्रेस पार्टीले अहिले निर्वाचन गराउने सरकारका लागि पनि पार्टीले पनि सुझाव दिएको छ र सरकार स्वयं सरकारको नेतृत्व गर्ने पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सर्वदलीय बैठक बोलाउनुहुन्छ नेकपा एमाले उपस्थित हुँदैन उहाँहरू सत्ता गठबन्धनको बैठक बोलाउनुहुन्छ सत्ता गठबन्धनको बैठकमा भन्नुहुन्छ कि यो निर्वाचन जसरी पनि सम्पन्न गर्नुपर्छ त त्यसका लागि के गर्नुपर्छ एउटा कुरा निर्वाचन गर्ने कि नगर्ने भन्ने प्रश्न अब नगरौँ यहाँ अनुपस्थित नेकपा एमालेको नेतालाई पनि मेरो अनुरोध निर्वाचन गर्ने कि नगर्ने भन्ने प्रश्नै होइन बहुदलीय संसदीय शासन प्रणालीमा निर्वाचन सबैभन्दा पहिलो प्राथमिकता हो आवधिक निर्वाचन अब कहिले गर्ने कसरी गर्ने प्रश्न गरौँ कहिले गर्नेमा संविधानको वा कानुनको परिधिभन्दा एक दिन पनि बाहिर नजाउँ प्रधानमन्त्रीको पनि यही आशय छ मेरो जस्तै गरी उहाँको पनि आशय संविधान वा कानुनको परिधिभन्दा एक दिन पनि बाहिर नजानेछ अब संविधान र कानुनले के भन्छ संविधानले स्थानीय तहको निर्वाचन सम्बन्धमा स्थानीय तहको पदाधिकारी सदस्यहरूको कार्य अवधि पदावधि 5 वर्षको हुनेछ धारा 285 5 वर्षको हुनेछ भन्छ 5 वर्षमा कथम कदाचित निर्वाचन हुने परिस्थिति भएन भने कार्य अवधि समाप्त भएको मितिले 6 महिनाभित्र निर्वाचन गर्नै पर्नेछ भनेछ अब हेर्नुहोस् यहाँनिर अहिलेसीजीले पनि अलिकति कोट्याउनु भयो यहाँनिर केही संवैधानिक अभाव भनौँ त्रुटि भनौँ अथवा त्यसमा चाहिँ केही ग्याप्सहरू रह्यो एकातिर पदावधि 5 वर्षको मात्रै हुने भन्छ अर्कोतिर पदावधि सकिएको 6 महिनाभित्र चुनाव गर्नुपर्नेछ भनेपछि अब त्यो 6 महिना खाली रहने सम्भावना बढ्यो यसमा नेपाली कङ्ग्रेस पनि यसमा सरकारका जिम्मेवार अथवा प्रमुख प्रधानमन्त्री पनि चिन्तित हुनु